हेलो नमस्ते। आज मैले नयाँ भिडियो लिएर उपस्थित भएको छु। आजको भिडियोमा चाहिँ स्मोक नोट 4 80 वाट पोर्ट लिएर आएको छु र यसलाई चाहिँ हामीले आज कसरी डिसेबल गर्ने भनेर चाहिँ मैले आज यो भिडियो लिएर आएको छु र हामी हेरौँ आज हामीले यसलाई कसरी डिसेबल गर्न सक्छौँ। र मेरो भिडियो कस्तो लाग्छ प्लिज लाइक कमेन्ट र सेयर गरिदिनु होला। नयाँ भ्युअर्सहरू मेरो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने मेरो च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला, साथै बेल आइकनलाई पनि प्रेस गरिदिनु होला र बेल आइकनलाई अलमा प्रेस गरिदिनु होला। त्यो गर्दाखेरि मैले बनाएर नयाँ भिडियो लोड गर्ने बित्तिकै नोटिफिकेसनबाट चाहिँ हजुरले नयाँ भिडियो हेर्न पाउने हुनेछ र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। कस्तो लाग्छ यो भिडियो कमेन्ट पनि दिनु होला। राम्रो लाग्यो नि नलाग्यो नि कसरी डिसेबल गर्ने भिडियो हेर्नुभन्दा अगाडि चाहिँ मेरो च्यानलको प्रोमोपछि हामी यसलाई सुरुवात गरौँ है त। अब यो कभर माथिबाट निक्लिने हो र यसको लागि चाहिँ दुईटा स्क्रू छ। यो दुईटा स्क्रू चाहिँ यसको जुन बोर्डको लागि हो र यसको माथिको लागि पहिला यो दुईटा स्क्रू पनि खोलिहालौँ। स्टार स्क्रू हो, स्टार स्क्रू ड्राइभरलाई चाहिँ यसलाई हामीले रिमुभ गरौँ। अब हामीले यसलाई रिमुभ गर्नलाई यो साइडबाट तान्दिने हो। सबभन्दा पहिला हामी यो रिमुभ गरौँ एकचोटि, थोरै हिर्देर हामीलाई रिमुभ गरौँ। थोरै यहाँबाट यसरी हामीले ओपनर ल्याउँ। ओपनर ल्याएपछि थोरै हिर्देर यसलाई यसरी माथि तान्ने प्रयास गरौँ। सर निकालौँ। यो यसको गम भइहाल्यो। थोरै पछि यसमा टाल्नुपर्छ। यहाँबाट चाहिँ यसलाई यसरी राखौँ। अब राखिसकेपछि थोरै अलिअलि दाग लाग्यो छैन। अब यसलाई हामीले खोल्नलाई यो माथिको कभर खोल्नु पऱ्यो। कभर खोल्नलाई चाहिँ यसमा दुईटा लक दिइरहेको छ। यो हामीले रिमुभ गऱ्यौँ। अब यो दुईटा लकलाई चाहिँ प्रेस गरेर यसलाई थोरै माथि निकालौँ र थोरै यसमा भने दिउँ। यहाँनिर चाहिँ यसको यति भागमा चाहिँ टेप हुन्छ, त्यही भएर थोरै यसमा हिटिङ पनि दिउँ। यसरी छिरौँ। यसरी अलिकति बनाइसकेपछि यसलाई यसरी प्रेस गर्दै यसरी यसो गर्दै यसरी चाहिँ हामीले अलिकति गाह्रो छ खोल्नलाई। टाइम दिएर चाहिँ यसलाई बिस्तारै टाइम दिएर यसलाई ओपन गर्नुपर्छ। यो ओपन गर्नलाई धेरै हिर्दिँदाखेरि यो प्लास्टिक हो, डढ्न सक्छ। त्यही भएर चाहिँ अलिकति केयरफुल भएर चाहिँ यसलाई हिर्दिउँ। यहाँनिर यहाँ देख्न सक्नुहुन्छ यसरी चाहिँ टेप लगाएको हुन्छ। यसलाई यताबाट यसरी यो निक्ल्यो। यसमा यसरी टेप लगाएको हुन्छ। यसरी हामीले यसलाई रिमुभ गऱ्यो। यसमा चाहिँ भ्याराइटी पनि ठुलो छ, ब्याकअप चाहिँ अलिकति बेसी नै हुन्छ। यो हामीले यसरी रिमुभ गऱ्यौँ। एक त यो स्विचले पनि काम गरेको छैन। सेकेन्ड भिडियोमा चाहिँ म यो स्विचको रिपेयरको लिएर आउँछु। खोल्नलाई सेम टु सेम प्रोसेस नै हो। यसलाई नै साइडमा यसरी छिरायो। गम हुन्छ, गम गयो। अब यो हाम्रो यो ओपन भयो, अगाडि भइहाल्यो। डिस्प्ले रहेको छ, यो डिस्प्लेको भएको भइहाल्यो। यो वाट बढाउन अप डाउनको भइहाल्यो। अब यो स्विच भइहाल्यो र यो ब्याट्री रहेको छ यसमा। यसरी चाहिँ हामीले स्मोक नोट 4 पोर्टलाई डिसेबल गरेको छौँ। र मेरो भिडियो कस्तो लाग्यो प्लिज लाइक कमेन्ट र सेयर गरिदिनु होला। साथै नयाँ भ्युअर्सहरू चाहिँ मेरो च्यानल भिजिट गर्दै हुनुहुन्छ भने मेरो च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला। यो भिडियोले धेरैभन्दा धेरै सेयर गरिदिनु होला। राम्रो लाग्यो नलाग्यो नि कमेन्ट दिनु होला। र हामीले स्मोक नोट 4 पोर्ट हामीले डिसेबल गरेको छौँ भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु।